हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण अवस्थी, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ छोटोजी र सुनिलजीले। नागरिक सवाल दिनहु बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा तपाईहरूले हामीलाई लाइभ पनि हेर्न सुन्न सक्नुहुनेछ र विविध विषयमा हामी बहस गर्छौँ यस कार्यक्रममा। आज पनि दिनेश सञ्चार गृहमा भएको आक्रमणको विषयमा कुराकानी गर्न गइराखेका छौँ। सँगसँगै बाजुराको स्याउ धनगढी पुग्दैछ। स्याउ ल्याउने व्यक्तिमध्ये एकजनासँग मैले कुराकानी गर्नेछु। यहाँहरूको जानकारीको लागि त्यो उपयुक्त हुनेछ भन्ने मैले ठानेको छु र कुराकानी आज मैले अनेरा सोभियोका कैलाली जिल्ला सहसंयोजक समीर जोशीजीबाट सुरु गर्नेछु। त्यसपछि नेपाल पत्रकार महासङ्घ कैलाली जिल्ला शाखाका माफ गर्नुहोला सचिव एवं केन्द्रीय सदस्य मिन बमसँग कुराकानी गर्नेछु। राप्रपाका प्रदेश कोषाध्यक्ष ललित जोशीसँग कुराकानी गर्नेछु र मानबहादुर रोकाया यो बाजुराबाट स्याउ लिएर आउनुभएका एकजना कृषकसँग पनि मैले कुराकानी गर्नेछु। बाँकी समयमा तपाईँहरूको टेलिफोन कल पनि मैले लिनेछु। यो जानकारीका साथ प्राविधिक भित्रले समीरजीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। कैलालीका 13 सहित सुदूरपश्चिमका थप 54 जनामा कोरोना पुष्टि भएको छ। हिजो धनगढीमा सङ्क्रमितको सङ्ख्या 500 नजिक पुगेको छ। प्रदेशमा झन्डै 5700ले कोरोना जितेको अवस्था रहेको छ। हामीसँग कुराकानी गर्नको लागि अनेरा सोभियो कैलाली जिल्ला कमिटीका सहसंयोजक समीर जोशी विद्यार्थी नेता जोडिनु भएको छ। समीरजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर, आराम। समीरजी, यो दिनेश सञ्चार गृहमा जुन चाहिँ आक्रमण भयो एउटा समूहबाट, यसले के लाग्छ तपाईँहरूलाई पनि पक्कै लाग्छ होला प्रेस स्वतन्त्रता कुण्ठित गर्ने यस्ता हरकतहरू गर्नु हुँदैन भन्नेमा तपाईँहरू चाहिँ अब विश्वस्त हुनुहुन्छ होला नि? एकदम हामी विश्वस्त नै छौँ। अनि हाम्रो पनि तपाईँहरूप्रति एकदम एकीबद्धता छ र त्यो घटनाको हामी घोर भर्सना पनि गर्दछौँ। हजुर समीरजी, अलिकता जोरले बोलिदिन अनुरोध गरेँ मैले। हजुर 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 भन्नुहोस्। निकै नै घटना पक्कै पनि निन्दनीय नै छ है सर। हजुर, किनभने एउटा योभन्दा अगाडि पनि यस्ता विभिन्न खालका घटनाहरू घटिरहेकै हुन् हाम्रो समाजमा र यद्यपि अब यो सञ्चार गृहमा नै गएर चाहिँ यसरी आक्रमणमा उत्रिने, यसरी उग्र भएर चाहिँ यो गर्नु चाहिँ एकदम अनैतिक कार्य हो। यो चाहिँ उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। कानुनी कारबाहीको लागि तपाईँहरूको पनि माग रहेको छ राज्यसँग, सरकारसँग, र तपाईँले पनि यो घटनालाई नजिकबाट निहालिराख्नु भएको छ। तपाईँको सङ्गठनले पनि यो कुरालाई गहन रूपमा गम्भीर रूपमा लिएको छ? हजुर सर, हामीले नै यसलाई एकदम गम्भीर रूपमा लिएका छौँ र यसलाई निहालेर नै हेरिरहेका छौँ। तपाईँहरू युवाहरूको नेतृत्व गर्नुहुन्छ, विद्यार्थी राजनीतिमा हुनुहुन्छ होइन? अनेरा सोभियो, नेभी सङ्घ जस्ता चाहिँ यो युवाहरूका यो भातृ सङ्गठन हुन्। यद्यपि अब यो चाहिँ तपाईँहरूको भूमिका युवाहरूलाई एउटा सही मार्गदर्शन गर्ने पनि हुन्छ। यो आक्रमणमा युवाहरू नै परिचालित भएको चाहिँ देखिन्छ र त्यसमा तपाईँको अनेरा सोभियोका जिल्ला तहका सदस्य भनेर चाहिँ भनिएको छ। त्यो जानकारी पनि आएको छ। यसबारेमा तपाईँहरूलाई के कतिको जानकारी भएको छ? उहाँहरू तपाईँहरूको चाहिँ पार्टीको के अरे सङ्गठनको सदस्य हुन् कि होइनन्? 2 जनाको नाम आएको छ। पक्कै पनि घटना चाहिँ हामी सुरुकै दिनदेखि नै हामी घटनाबारे जानकार भए तापनि अब हाम्रा पनि साथीहरू चाहिँ त्यो घटनामा चाहिँ संलग्न रहेको कुरा चाहिँ हिजो यहाँहरूकै सञ्चार माध्यमहरूबाट चाहिँ हामीले जानकारीमा आयो। अनि हामीहरूले उहाँहरूलाई सम्पर्क गर्न खोज्दा सम्पर्क चाहिँ भएन। त्यस विषयमा चाहिँ हामीले सङ्गठनले चाहिँ छलफल चलिरहेको छ, उहाँहरूलाई के कस्तो कारवाही गर्ने भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। यद्यपि यो नसोच्नु होला कि उहाँहरू यदि हाम्रो सङ्गठनको हुने बित्तिकै हामी चाहिँ उहाँहरूको बचाउमा त्यसमा लाग्छौँ भन्ने त्यो हुँदैन। उहाँहरूलाई चाहिँ के कारवाही गर्नुपर्छ हामी त्यसको लागि चाहिँ सम्बन्धित निकायमा पनि हामी कुरो राख्छौँ र सङ्गठनमा पनि हामी छलफल गरिरहेका छौँ त्यो विषयमा चाहिँ।
हजुर भन्ने उहाँहरू हाम्रो संगठनको हुनु होला कुनै पात्र, संगठनको जिल्लाको पनि सदस्य भए तापनि संगठनको चाहिँ कुनै संलग्नता छैन। उहाँहरू स्वतःस्फूर्त रूपले चाहिँ आफ्नै हामीलाई जानकारी चाहिँ दिएर पनि जानु भएन र त्यो घटनापछि पनि हामीलाई जानकारी गराउनु भएको भएन। अब यो घटनालाई जस्तो उहाँहरूलाई पक्राउ पर्नबाट जोगाउनको लागि त्यसपछि अब अन्य किसिमका चाहिँ उहाँहरूलाई छुट हुनुपर्छ भन्ने कुरामा तपाईँहरूको चाहिँ लबिङ हुँदैन? हाम्रो अहिलेसम्म त्यस्तो लबिङ भएको पनि छैन र यस्तो घटना हाम्रो लबिङ पनि हुँदैन। हामी कानुन विपरीत कार्य गर्ने जो कोलाई पनि कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यति नै हामी त्यसमा नै हामी लबिङ गर्छौँ। र यो चाहिँ युवाहरू किन यसरी चाहिँ उत्तेजित हुन थाले? हिजोका दिनमा तपाईँहरूको जस्तो नेभी सङ्घ लगायत अखिल अनेरा सोब्यू लगायत विभिन्न चाहिँ राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूको भूमिका, विभिन्न किसिमका राजनीतिक विकृति, राजनीतिक अब चाहिँ प्रणालीलाई परिवर्तन गर्ने कुराहरूमा पनि अहम भूमिका भयो। अब खास गरेर विद्यार्थी राजनीति भनेको विद्यार्थीहरूका लागि, शिक्षाका लागि होइन, रोजगारीका लागि तपाईँहरूले आन्दोलन गर्दै आइराख्नु भएको, सडक आन्दोलन पनि गरेको चाहिँ देखिन्थ्यो। अब यो सम्पूर्ण चाहिँ अब यो राजनीतिक उपलब्धिहरू हासिल गरिसकेपछि कामै नपाएर यो अब संस्थागत रूपमा त तपाईँहरूको चाहिँ त्यो संलग्नता भएको भनेर चाहिँ भन्न सकिँदैन, तर चाहिँ अब त्यहाँ युवाहरू भनेको कुनै न कुनै किसिमले कहीँ न कहीँ राजनीतिक रूपमा जोडिएका छन् भन्ने कुराहरू बाहिर आइराखेको छ। अरूको सन्दर्भमा पनि त्यो कुरा लागू हुन सक्छ हैन। यी कुराहरूलाई चाहिँ तोड्नको लागि तपाईहरूको अबको भूमिका चाहिँ परिवर्तित चाहिँ अवस्थामा परिवर्तन भूमिका तपाईँहरूको विद्यार्थी सङ्गठनहरूको भूमिकामा परिवर्तन नभएको कारणले गर्दाखेरि यस्ता उग्रतामा सक्रियतापूर्वक सहभागी हुने भएको चाहिँ त देख्या होइन कहीँ? तपाईँहरूलाई के लाग्छ? विद्यार्थीमा या सङ्गठनमा परिवर्तन नभएको कारणले भन्दा पनि हामीले दुई किसिमले हेर्न सकिन्छ अस्तिको घटनालाई चाहिँ। जुन व्यक्तिको चाहिँ निधन भएको थियो त्यही जिपरका भित्र चाहिँ उहाँ चाहिँ अब सम्भवतः उहाँ जो साथीहरू आउनु भएको थियो उहाँहरूकै कसैको चाहिँ छिमेकी हुनुहुन्थ्यो अरे, कसैको चाहिँ साथी पर्नुहुने रहेछ। त्यही भएर युवाहरू चाहिँ अब उग्र भएको चाहिँ होला भन्ने हामीलाई लागेको हो। यद्यपि तर त्यस्तो सञ्चार माध्यममा गएर त्यो गर्नुको चाहिँ कुनै औचित्य नै हुन्थेन। त्यो घटना नघट्नु पर्ने हो, घटना त्यो घट्यो। त्योप्रति निकै दुःख व्यक्त गर्दछ हामी र साथै उक्त घटनाको चाहिँ भर्सना पनि हामी फेरि गर्न चाहन्छौँ। त्यही भएर युवाहरू हुन्। अब युवाहरूको के भन्दाखेरि कोही स्वचालित तरिकाले गयो होला नि त, कोही परिचालित पनि हुन सक्छन्। कसैको आफ्ना राजनीतिक कुनै लाभको लागि पनि त्यो घटना घटाइएको हुनसक्छ या प्रतिशोध पनि हुनसक्छ कसैको। किन कसैको सञ्चार प्रति माध्यमतिर पनि अब अहिले प्रतिशोध लिने कसैप्रति अनि केही कुराहरू मनमा राखेर चाहिँ अब मौका खोजिरहेको कुनै बाहनामा चाहिँ यस्तो घटनाहरू गर्ने पनि एउटा देखिन्छ। त्यो पनि हुनसक्छ। बाँकी कुराहरू छानबिन हुँदै गयोमा आफै थाहा होला के कस्तो रहेछ, के कति कारणले चाहिँ आक्रमण भएको रहेछ भन्ने पनि। त्यसरी सङ्गठनकै कारणले चाहिँ यसरी आक्रमण भएको चाहिँ होइन, सङ्गठनको किसिमले भएको होइन। तर अब यो कुरामा जस्तो तपाईँको सङ्गठनमा जोडिएका, प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरूको पनि त्यहाँ चाहिँ सहभागी हुँदाखेरि यसलाई चाहिँ एउटा चाहिँ छानबिन र अनुसन्धानको विषय त बनाउनु पर्ला नि? अनि यसलाई छानबिन अनुसन्धानको विषय त पक्कै पनि बनाउनु पर्छ। किन भन्दाखेरि उहाँहरू पनि हाम्रो सङ्गठनका केही साथीहरू पनि संलग्नता देखिएपछि त्यो देखिए पनि नदेखिए पनि बनाउनु पर्ने विषय नै हो छानबिनको। अब देखिएपछि हामीले पनि आफ्नो सङ्गठन रूपमा के कस्तो कारबाही हो, हामीले के गर्न सक्छौँ त्यो कुरा हाम्रो पनि छलफल भइरहेको छ। त्यो पनि हामी अगाडि बढाउँछौँ। सँगसँगै अब सम्बन्धित निकायलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सञ्चार गृहमा आक्रमण गर्ने चाहिँ आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर कानुनी कारबाही होस् भन्ने माग गर्छौँ। पक्राउ गर्नको लागि, कानुनी कारबाहीका लागि चाहिँ बाटो प्रशस्त गर्नको लागि र भोलिका दिनमा यस्ता किसिमका घटनाहरू हुन नदिनको लागि, चाहे त्यो सञ्चार माध्यममा होस् अथवा अन्य क्षेत्रमा युवाहरूको त्यो पनि राजनीतिक रूपले झन् चाहिँ कुनै न कुनै सङ्गठनसँग जोडिएका छन् भने उहाँहरूको जिम्मेवारी अझ बढी हुन्छ भन्नेतर्फ तपाईँहरूको ध्यान आकर्षण हुन्छ र यो विषयमा चाहिँ गहन अध्ययन अनुसन्धान लगायतका कुराहरू चाहिँ विद्यार्थी सङ्गठनहरूले गर्छन्। हजुर हजुर पक्कै पनि हुन्छ। अब यो उक्त विषयमा संलग्न तपाईँको पार्टी के अरे चाहिँ सङ्गठन आबद्ध व्यक्तिहरूका विषयमा पनि तपाईँहरूले पनि छानबिन गर्नुहोला
त्यसको जानकारी पनि हामीलाई दिनुहोला र यो अहिले अब चाहिँ पक्राउ पर्ने कुरामा पनि अब के कसरी चाहिँ प्रशासनलाई सहयोग गर्न सकिन्छ के अरे चाहिँ दबाब दिन सकिन्छ भन्ने कुरामा पनि तपाईँहरूको पनि हामीलाई पत्रकार जगतलाई साथ र सहयोग समर्थनको आवश्यकता परेको छ। समीरजी, कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँले पनि मेरो कुरा राख्न दिनुभएको। आदरणीय श्रोता, समीर जोशी हुनुहुन्थ्यो, अनेरा सोभियु कैलालीका सहसंयोजक। उहाँसँग मैले कुराकानी गरेको छु र अनेरा सोभियुमा आबद्ध भएका युवाहरू पनि उक्त घटनामा संलग्न थिए भन्ने समाचारहरू प्रकाशित भएका छन्। यसपछि म कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिदिनको लागि सुनिलजीलाई अनुरोध गर्न चाहन्छु। मिनबम नेपाल पत्रकार महासङ्घ कैलाली जिल्ला शाखाका सचिव हुनुहुन्छ र पत्रकार महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ मिनबम। उहाँसँग मैले कुराकानी गर्नेछु र त्यसपछि रापरपाको दृष्टिकोणलाई पनि मैले जान्ने प्रयास गर्नेछु। प्रदेश कोषाध्यक्ष ललित जोशीसँग कुराकानी गर्नेछु र स्याउको विषयमा पनि कुराकानी गर्नेछु। त्यसपछि तपाईँहरूका टेलिफोन सम्पर्क फोन कलहरू पनि मैले लिनेछु। हामीसँग कुराकानी गर्नको लागि नेपाल पत्रकार महासङ्घ कैलाली जिल्ला शाखाका सचिव एवं केन्द्रीय सदस्य मिनबम जोडिनु भएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। हजुर हजुर, आराम हुनुहुन्छ? ठिक छ। मिन सर, अब यो चाहिँ कैलाली जिल्ला शाखाको अगुवाईमा आन्दोलन निरन्तर रूपमा चलिराखेको छ पत्रकारहरूको। यसको निरन्तरता अझै रहिरहन्छ कारबाही नहुँदासम्म, पक्राउ नपर्दासम्म? होइन, अब पत्रकारहरू विशेषतः त्यति सजिलैसँग सडकमा आउँदैनन्। पहिला कुरो त के हो भने जुन सञ्चारगृहमाथि त्यो पनि। हजुर मिन सर, अलि जोडले बोल्दिन अनुरोध गर्दछु। पहिला कुरो त पत्रकारहरू सडकमै आउँदैनन् सामान्य केसमा। हजुर हजुर, पत्रकारिता पेसा भनेको यस्तो हो कि जो सधैँ राज्यको प्रतिपक्ष हो, स्थायी प्रतिपक्ष हो र पत्रकारिताले जहिले पनि के अरे यो आलोचनात्मक कुराहरू उठाउँछ। त्यो भएर पत्रकारहरूका सामान्य घटनाहरू त्यस्ता भइरहन्छन्। तर यो केस चाहिँ वास्तवमा भन्ने हो भने नेपालमै नभएको घटना चाहिँ धनगढीमा घटेको छ र पत्रकारहरू अहिले सडकमा आइसकेपछि अब यो केस जबसम्म ती के अरे यो हाम्रो पत्रकारमाथि हमला गर्ने के अरे मिडिया हाउसमाथि नै गएर कार्यालयमै गएर आक्रमण गर्ने जुन आक्रमणकारीहरू छन् उनीहरूलाई जबसम्म कारबाही हुँदैन तबसम्म पत्रकारहरू आन्दोलनमा गइरहन्छ। र यो आन्दोलनको क्रम आजसम्म मलाई लाग्छ 6औं दिन हो जस्तो लाग्छ। 26 गते घटना भएको थियो र 31 गते आज 5औं दिन, होइन? यो 5 दिन हुँदासम्म एकजना चाहिँ प्रहरीले पक्राउ गरेको छ। बाँकीको अवस्थामा चाहिँ के भनिराखेको छ प्रशासनले, प्रहरीले? यहाँहरूलाई केही सम्पर्क त भइराखेको छ होला नि? होइन, हामी निरन्तर सम्पर्कमा पनि छौँ। अब एकजनालाई चाहिँ किटानी जुन उजुरी परेको थियो, जुन मुद्दा परेको थियो किटानी उजुरीमध्ये एकजनालाई हिजो मात्रै पक्राउ गरेको हाम्रो यहाँ कैलालीको एसपी साहबले भन्नुभएको छ। तर अरूको खोजी कार्य जारी छ र अब जुन 5 दिनसम्म पत्रकारहरू सडकमा आउनु पऱ्यो, एउटा दुःखका साथ भन्नुपर्छ हामी अहिले चाहिँ एउटा गणतान्त्रिक सरकारमा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। हिजोका दिनमा जुन यस्ता घटनाहरू कैलालीमा बारम्बार घट्दैछन्, यो दोस्रो अवधिमा श्रृङ्खलाबद्ध रूपमा पत्रकारमाथि आक्रमण भइरहेको छ। त्यो पनि समाचार लिखितै भरमा, त्यो पनि स्रोत खोलेकै भरमा, होइन, स्रोत खोलेकै केसमा पनि पत्रकारमाथि हमला भयो। यो एकदमै दुःखद हो। यो लोकतन्त्र, गणतन्त्रको र अहिलेको संविधानको नितान्त खिलाफमा हो। अहिले त म यो प्रहरी प्रशासन त यति गैर जिम्मेवार बन्यो कि एउटा सामान्य केसमा प्रहरीले अनुसन्धान गरेर 24 घण्टाभित्रै पक्राउ गर्छ। तर यो केसमा चाहिँ यत्रो 5 दिनसम्म पत्रकारहरू सडकमा आउन्जेलसम्म र अल्टिमेट एक दिन अगाडि त महासङ्घले चाहिँ अल्टिमेटमै दिएको थियो। तर 6 दिनसम्म पनि घटना घटेको 6औं दिनसम्म पनि एकजना मात्रै पक्राउ पर्नु यो आफैमा दुःखदायी कुरा हो। तर हामी निरन्तर रूपमा प्रशासनलाई दबाब दिइरहेका छौँ, यहाँको प्रदेश सरकारलाई खबरदारी गरिरहेका छौँ। तत्काल जुन त्यो के अरे आक्रमणकारीहरू जो मिडिया हाउसभित्रै पसे तिनीहरूलाई तत्काल कारबाही गर्नुपर्छ, तत्काल पक्राउ गर्नुपर्छ, कानुनी कारबाही गर्नुपर्छ भनेर
हामी चाहिँ एक किसिमले राज्यलाई दबाब दिइरहेका छौँ। यो त्यति असक्षम त नेपाल प्रहरी होइन होइन, जसरी चाहिँ अब 5 दिन लागेको छ, अहिले लकडाउनको अवस्था छ, नेपालभन्दा बाहिर जान सक्ने अवस्था छैन, काठमाडौँ लगायत टाढाको सहरमा लुक्न जान सक्ने अवस्था छैन, गइहाल्यो भने पनि त्यहाँ चाहिँ प्रहरीका विविध संयन्त्रहरूले पत्ता लगाउन सक्ने स्थिति छ। 5 दिनसम्म धनगढी आसपासै अथवा कैलाली भित्रै रहेका मान्छेहरूलाई पक्राउ गर्न नसक्नुको पछाडि के होला जस्तो लाग्छ? होइन, अब यो केसभित्र धेरै गहिरो छ यो केस होइन। अब हामीले बुझ्दाखेरि अब जहिले पनि कुरा के हो भने यो यात्रुकोणले यस्ता घटनामा ठुलै समूहको राजनीतिक दलकै चाहिँ संलग्नता देखिन्छ होइन। अहिलेसम्मका घटना हेर्दाखेरि अहिले झट्ट हेर्दाखेरि एउटा मैले यहाँ भन्नै पर्छ, म एउटा पत्रकार महासङ्घ केन्द्रीय सदस्यको हैसियतले अब यो जुन घटना घट्यो जी प्रकारको एउटा चाहिँ थुनुवा कक्षभित्र एउटा युवक जो मृत अवस्थामा भेटियो, यो आफैमा रहस्यमय घटना हो। र हामी पत्रकारहरू अहिले यहाँ बाहिर म सुन्दैछु, पत्रकारहरू खालि पत्रकारकै मुद्दा मात्र उठाएर अहिले आन्दोलनमा छन्। हामी पत्रकारको मात्र मुद्दा उठाउन, पत्रकारिता जहिले पनि जनताप्रति जहिले पनि जवाबदेही हुन्छ, स्थानीयवासीप्रति जहिले पनि पत्रकारिता जवाबदेही हुन्छ। पत्रकारहरू त्यो घटना जुन रहस्यमय घटना भएको छ त्यो घटनाको सत्य तथ्य छानबिन हुनै पर्छ भन्ने हाम्रो मान्यता हुनुपर्छ र त्यसमा हामीले के सहयोग गर्नुपर्छ, पत्रकारिता क्षेत्रबाट हामी सहयोग गर्न तयार छौँ। तर कुरा के हो भने यो अहिलेको यो घटना जुन अहिलेको यो घटनाको प्रकृति के हो भने यो घटना नितान्त रूपमा प्रहरीले दिएको प्रहरीकै स्रोत खोलेको समाचार हो। यो समाचार आफैमा हामीले जहिले पनि राज्यको निकायलाई, पत्रकारिता क्षेत्रले, प्रहरी प्रशासनलाई हामी आधिकारिक सोर्स मान्छौँ र त्यो आधिकारिक सोर्सका आधारमा पत्रकारहरूले अथवा नेपाली सञ्चार माध्यमहरूले आधिकारिक सोर्स मानेर समाचार सम्प्रेषण गर्छ। तर स्रोत खोलेको समाचारलाई लिएर एउटा दिनेश एफएमकै चाहिँ मिडिया हाउसमाथि के अरे भित्रै पसेर त्यहाँ एउटा साङ्गीतिक रूपमा 15-20 जनाको समूहले जुन आक्रमण गर्यो, यो घटना आफैमा रहस्यमय छ र यो अहिले चाहिँ यो प्रहरी प्रशासनले यो 5-6 दिनसम्म चाहिँ जुन आक्रमणकारीहरू छन् योलाई समात्न नसक्नुको पछाडि कारण धेरै छ भन्ने हामीले बुझेका छौँ र खास गरी पत्रकार महासङ्घले यो केसलाई गम्भीर रूपमा लिएको छ। यहाँ जिल्ला शाखाको अगुवाईमा चाहिँ यो आन्दोलन भइरहेको छ, प्रदेश समिति पनि यसमा लागेको छ र केन्द्रीय समिति, विशेष गरी केन्द्रीय समिति यो केसमा निकै गम्भीर छ। मैले अगाडि पनि भने यस्ता प्रकृतिका घटनाहरू नेपालमा विरलै मात्रामा घट्छन् र घटेका पनि छैनन्। हिजो 2 बन्दुकको बिचमा पत्रकारिता गरेको नेपालमा पत्रकारिता गरेका सञ्चारकर्मीहरूले त्यो बेला यति असुरक्षित हुनु परेन। जहाँ के अरे मिडिया हाउसमा चाहिँ गएर सेन्सर यो निरङ्कुश शासनको बेला पनि सेन्सरसिप मात्रै लागेको थियो, तर कुटपिट गर्ने काम त भएको थिएन होइन। सेन्सरसिप लाग्यो, त्यो एउटा पाटो हो। सेन्सरसिप लाग्नु त्यो आन्दोलनको बेला एक किसिमको पाटो रहला, तर मिडिया भौतिक आक्रमण हुने स्थिति चाहिँ थिएन। त्यो पनि मिडिया हाउसभित्रै गएको यो केस चाहिँ पहिलो हो। हामी पत्रकार महासङ्घ केन्द्रीय समिति यो विषयमा गम्भीर छ र मलाई लाग्छ अब कैलालीमा यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दैछन्। यो भएर अहिले पत्रकार महासङ्घको केन्द्रीय समितिले अब एउटा चाहिँ तत्काल कैलालीमा मिसन टोली किन घटना घट्दैछ भन्ने विषयमा अध्ययन गर्न र यहाँको सरोकार राख्ने निकायहरूसँग छलफल गर्नको लागि पत्रकार महासङ्घले एउटा केन्द्रीय मिसन टोली चाहिँ गठन हुने प्रक्रियामा छ। मलाई लाग्छ आज भोलिभित्र त्यो गठन भएर यहाँ यो विषयमा अध्ययन गर्छ। व्यक्तिगत रूपमा व्यक्तिहरूका फरक अभिमत रहन सक्छन्, समाचारकै विषयमा फरक मत अथवा आलोचना गर्न सक्ने अवस्था रहन्छ, तर सञ्चार गृहभित्रै प्रवेश गरेर पत्रकारहरूमाथि कुटपिट भएको यो नेपालको इतिहासमै यो पहिलो घटना हो। यस्ता प्रकृतिका घटनै घट्दैनन् जो कि मिडिया हाउसभित्र यसरी चाहिँ के अरे समाचार चित्त नबुझेपछि नेपालमा चाहिँ हामीले त्यत्रो लामो सङ्घर्ष गऱ्यौँ, संविधानका कुरा गऱ्यौँ, ऐनका कुरा गऱ्यौँ, कानुनका कुरा गऱ्यौँ। यसका बाटाहरू थुप्रै छन् होइन। चित्त नबुझे कानुनी उपचार खोजे हुन्छ, पत्रकार के अरे त्यो सम्बन्धित मिडिया हाउसलाई चाहिँ खण्डन गरे हुन्छ। त्यति पनि भएन, ल त्यहाँ खण्डन गरिदिएन भने काउन्सिल जान सकिन्छ। प्रेस काउन्सिल सबै मिडिया हेर्ने निकाय प्रेस काउन्सिल हो। त्यति पनि चित्त बुझिन्न भने अदालतमा गएर मुद्दा हाल्न सकिन्छ। तर आक्रमण भौतिकै आक्रमण गर्नु भनेको यो आफैमा चाहिँ यो कानुन विपरीत हो, संविधान विपरीत हो र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी हो।
तत्त्वहरू हुन् त्यसरी आक्रमण गर्ने भन्ने हाम्रो सन्देह हो र महासङ्घको यो बुझाइ हो। त्यो भएर यिनलाई चाहिँ हामीले चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। आज नहोला भोलि आउँछ, भोलि नहोला पर्सि आउँछ, तर पत्रकार महासङ्घ निरन्तर यसमा लागिरहन्छ। भनेपछि कैलाली शाखाको अगुवाईमा पत्रकार महासङ्घ प्रदेश कमिटीको पनि त्यसमा सहभागिता रहेको छ। केन्द्रीय समितिको पनि गम्भीर ध्यान आकर्षण भएको छ यो विषयमा। आन्दोलन त्यत्तिकै रोकिँदैन, कारबाही नहुन्जेलसम्म निरन्तर आन्दोलन भइरहेको छ। आन्दोलन भइरहेको छ। मैले भने नि जबसम्म तिनीहरूलाई कानुनी कटघरामा ल्याइन्न तबसम्म पत्रकार महासङ्घ भनेको पत्रकार महासङ्घ भनेको आफैमा आन्दोलन हो। र हामी यो के अरे नेपालको अविच्छिन्न चाहिँ नागरिक समाज हो को अङ्ग हो र नागरिक समाजको भूमिका खेल्दछ। त्यो भएर पत्रकार महासङ्घ त्यति सजिलै, मैले सुरुमै भने त्यति सजिलैसँग पत्रकार महासङ्घ यो केसको गम्भीरता नबुझेर सडकमा आएको होइन। यो केसको गम्भीरता लिएर एउटा यहाँ सर हेर्न सकेला जिल्ला शाखाले गरेर यो सिङ्गो नेपाली पत्रकारिताको एउटा आन्दोलन हो। सबै सिङ्गो पत्रकार महासङ्घ यसमा छ। यहाँ प्रदेश जिल्ला केन्द्र भन्ने पनि होइन, सिङ्गो नेपालको पत्रकार। अहिले यो केस यो धनुडीको केस बनेको छैन, यो केस राष्ट्रियकरण भएको छ, यो केस अन्तर्राष्ट्रियकरण भइसकेको स्थिति हो। यस्ता प्रक्रिया मैले भने नेपालमै यस्तो किसिमका धेरै मात्रामा यस्ता घटनाहरू गर्छन्। हिजोको दुई बन्दुकको बिचमा गर्ने पत्रकारितामा पनि यस्ता किसिमका गम्भीर घटनाहरू भएनन् र हुन पनि हुँदैनन्। अन्त कतै यो एकदम हामीले गम्भीर रूपमा ल्याएको छौँ। यस्ता किसिमका घटनाहरू निश्चय पार्नुपर्छ र यहाँका आम नागरिक समाजले पनि यसलाई यस्ता किसिमका घटनाहरू यहाँका चाहिँ राजनीतिक दल, यहाँका चाहिँ प्रदेश सरकार, हामीले सबैलाई यो विषयमा चाहिँ ध्यान आकर्षण गराएका छौँ। यस्ता किसिमका घटना दोहोरिनु हुँदैन। यो त जङ्गली राज हो। हामी गणतन्त्र लोकतन्त्रका कुरा गरिरहेछौँ, हामी संविधान ऐन कानुनका कुरा गर्दैछौँ। अनि कानुन किन चाहियो, संविधान किन चाहियो? अनि जङ्गली राज गरे भइहाल्यो नि। मलाई कसैलाई चित्त बुझ्दैन मैले गएर आक्रमण गरिदिने भने अनि कानुनी राज्यको त यो उपहास हुन्छ होइन। त्यो भएर चाहिँ यो केसलाई चाहिँ किनारा नलाउन्जेलसम्म पत्रकार महासङ्घ चुप लाग्दैन र यो आन्दोलन रोकिन्न। र मैले अघि पनि जोडेँ, अब झट्ट हेर्दाखेरि यहाँ मैले सुने, यहाँ कतिपयजनाले मलाई सुनाए होइन पत्रकारले आफ्नै केस मात्र मिडियामाथिको आक्रमण मात्र उठाइरहेको छ। होइन, पत्रकारले त्यो जुन चाहिँ त्यो रहस्यमय मृत्यु भयो, जुन दुःखद घटना भयो त्यहाँ होइन, त्यो घटनाको पनि छानबिन हुनुपर्छ र ती पीडितले पनि न्याय पाउनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढेका छौँ। सँगसँगै यी केसहरू हामी लगेका छौँ ताकि खालि पत्रकारको चाहिँ सुरक्षा कुरा मात्र हामी गरिरहेको छैनौँ। पत्रकारको सुरक्षा त हामीले सुरक्षा र के अरे पेसागत हकीका कुरा त हामी उठाइरहन्छौँ, त्यो निरन्तर छँदैछ। त्यो सँगसँगै पनि यो घटना जहाँ जोडिएको छ यो घटनाको विषयमा पनि निष्पक्ष रूपमा छानबिन भएर मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यो घटनाको अध्ययन गरिरहेको छ। उता चाहिँ प्रहरीले पनि आफ्नै सङ्गठनको एउटा एसपीको नेतृत्वमा त्यो समिति गठन गरेको छ, त्यहाँ पनि अनुसन्धान भइरहेको छ। र हामी पत्रकार महासङ्घको तर्फबाट पनि यो घटनालाई गहिरो रूपमा अध्ययन गर्छौँ। त्यो के अरे युवकको जसरी रहस्यमय मृत्यु भएको छ पत्रकारले मात्र घटना अध्ययन नगरेर त्यो पनि घटना अध्ययन गरेर हामी बाहिर ल्याउँछौँ र त्यो जति पनि त्यो घटनामा शङ्कास्पद भनेका छौँ त्यो घटनाको विषयमा पनि छानबिन भएर त्यसमा चाहिँ त्यो विषयमा पनि कारबाही हुनुपर्छ भन्ने मान्यता पत्रकार महासङ्घको क्लियर छ। हार्दिक धन्यवाद समय दिनुभएकोमा यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य एवं कैलाली जिल्ला शाखाका सचिव मिन बम। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ र त्यसपछि ठ्याक्कै मैले कुराकानी गर्नेछु। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कमिटीका कोषाध्यक्ष ललित जोशीसँग कुराकानी गर्नेछौँ र त्यसपछि मैले मानबहादुर रोकायाजीसँग कुराकानी गर्नेछु। अनि पछि तपाईँहरूका टेलिफोन कल लिने प्रयास गर्नेछु, हामीलाई सुन्दै गर्नु। सवालमा नागरिक सवालमा योभन्दा अगाडि मैले मिन बम भनेर अलिकति अन्यथा भएको थियो, पत्रकार महासङ्घ कैलाली शाखाका सचिव भनेर भनेको थिएँ, त्यसमा त्रुटि भएको थियो। उक्त त्रुटिका लागि म क्षमा प्रार्थी छु। र मिन बम नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग भर्खरै मैले कुराकानी गरेको थिएँ। कुराकानीको क्रममा मैले जिल्ला शाखा कैलालीका सचिव भनेर भनेकोमा क्षमा प्रार्थी छु। यो कुरालाई मैले सच्याएको छु र यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कमिटीका कोषाध्यक्ष ललित जोशीजीसँग। उहाँसँग टेलिफोन सम्पर्कमा मलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ सुनिलजीले। र त्यसपछि मैले बाजुराको स्याउ आज धनगढी पुग्दैछ, त्यस विषयमा मैले एकजना किसानसँग कुराकानी गर्दैछु। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कमिटीका कोषाध्यक्ष ललित जोशी
जी जोडिनु भएको छ। ललित जोशी सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर आराम हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। हजुर, अब यो चाहिँ भदौ 26 गतेको घटनाको विषयमा त यहाँहरूको ध्यानाकर्षण भएको छ होला, त्यसपछि के भइराखेको छ भन्ने कुराको पनि त्यसलाई पनि यहाँहरूले अपडेट अथवा नियाली राख्नु भएको छ होला। यस्ता घटनाहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन शब्दमा चाहिँ भर्त्सना गर्छ, के भन्न चाहन्छ? यसमा यो एकदमै गम्भीर घटना हो र यसमा एकदमै घोर निन्दा पनि गर्दछु। साथै जिल्ला प्रहरी कार्यालय कैलालीमा उठेको अवस्थामा रहेका एक अभियुक्त युवाको आत्महत्या हुनु आफ्नो दुर्दायक घटना हो। त्यस घटनाप्रति दुःख व्यक्त गर्दै सम्बन्धित परिवारजनमा राष्ट्रका गहिरो संवेदना प्रकट गर्दछ। साथै यथाशीघ्र उक्त घटनाको सत्य तथ्य छानबिन गरिनु पर्दछ। प्रहरी परिसरभित्रै थुनिएको अवस्थामा रहेका एक अभियुक्त युवाको आत्महत्याको घटना जे जसरी घट्यो त्यस घटनाको पूर्ण जिम्मेदारी नेपाल सरकारले लिनु पर्दछ। जिल्ला प्रहरी कार्यालय कैलालीको थुनिकेमा रहेका एक अभियुक्त युवाको आत्महत्याको समाचार सम्प्रेषण गरेको विषयलाई लिएर विदेश सञ्चार ब्युरोको कार्यालयमै गरी गुण्डागर्दी शैलीमा पत्रकार जनविश्वमाथि गरिएको साङ्घातिक आक्रमणको राष्ट्रका घोर भर्त्सना तथा निन्दा गर्दछ। साथै पत्रकार चित गरियो, गिरोहका सबै पहिचान गरी यथाशीघ्र पक्राउ गरी कडाभन्दा कडा कानुनी कारबाहीको माग पनि गर्दछ। समाचारको विषयमा कुनै आपत्ति भए मौखिक कुराकानी लगायत थुप्रै कानुनी पाटाहरू खुला हुँदाहुँदै सोझै आक्रमण गर्नु आफैमा गैर जिम्मेदारी पूर्ण अनि अमानवीय क्रियाकलाप हो। यस्ता कुनै पनि घटनालाई ढाकछोप गरिनु, दोषीहरूलाई आश्रय दिनु त्योभन्दा ठुलो अपराध हो। प्रहरी प्रशासन लगायत अन्य सम्बन्धित निकायहरूको यथाशक्ति ध्यान जाओस्। विदेश सञ्चार गृहमा गई निर्दोष पत्रकारहरूमाथि आक्रमण गर्ने, आक्रमणकारीहरूको प्रश्नसँग अनुहार देखिने गरी घटेको घटनाको यत्रो समय बितिसक्दा समेत पक्राउ गर्न नसक्दा अनेक किसिमका शङ्का उपशङ्काहरू उब्जिरहेका छन्। समाचारहरू स्रोत स्पष्ट खुलाएर समाचार सम्प्रेषण गर्दा पनि विदेश सञ्चार गृहमा भएको आक्रमण निन्दनीय तथा घोर भर्त्सना योग्य देखिन्छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीहरूलाई अझैसम्मको कडाभन्दा कडा कानुनी कारबाहीको लागि राष्ट्रमा नेपाल सरकारका सम्बन्धित निकायसँग जोरदार माग गर्दछ। साथै शान्ति सुरक्षा गर्नु, जनताहरूको धनजनको सुरक्षा गर्नु नेपाल सरकारको पहिलो काम, कर्तव्य, दायित्व र अधिकार पनि हो। आउँदा दिनहरूमा यस्ता जघन्य अपराधका घटनाहरू नदिन नेपाल सरकारका सम्बन्धित निकायसँग राष्ट्रका जोरदार माग गर्दछ। हामीहरूको राष्ट्रमा यसमा यो घटनामा एकदमै तज्ञता साथ लागिराखेको छ र यसमा हामीहरूको सत्य तथ्य घटनालाई यथाशीघ्र जनताको सामु ल्याएर दोषीलाई हदैसम्मको कारबाहीको लागि माग पनि गर्दछ भन्ने म अवगत गराउन चाहन्छु। यस्ता घटनाहरू आगामी दिनमा नदोहोरियुन् भन्नका लागि यो घटनामा संलग्न हरेकले कानुनी दायराभित्र ल्याउनको लागि राज्यले प्रयास गर्नुपर्छ भन्ने मान्यता राप्रपाको रहेको छ। यो कुराको लागि यहाँहरूको पनि निरन्तरको दबाब र खबरदारी रहन्छ। यसमा हामी देशमा भएका विभिन्न किसिमका अपराध जन्य घटनाहरूको विरुद्धमा नेपालमा भएका अहिले तमाम किसिमका विसङ्गति र विकृतिहरूको विरुद्धमा राष्ट्र नेपाल सबै कटिबद्ध छ। यसको विरुद्धमा लाग्छ यो म जनतालाई आह्वान गर्न चाहन्छु, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हजुर, समय दिनुभयो आफ्नो खबरदारीका लागि। हामीलाई यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, मलाई 2 शब्द बोल्न दिनुभएकोमा त्यसको लागि तपाईँ दिनेशलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका सुदूरपश्चिम प्रदेश कमिटीका कोषाध्यक्ष ललित जोशी। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म छोटो संक्षिप्तमा कुराकानी गर्न गइराखेको छु। बाजुराको स्याउ धनगढी आइपुग्दैछ। आज नेपालगञ्जसम्म कुल्टी विमानस्थलबाट हवाई जहाजमा ल्याइएको स्याउ धनगढी ल्याइपुर्याइँदैछ र उक्त कृषकहरूको एउटा समूह छ। उक्त समूहका अध्यक्ष मानबहादुर रोकाई हामीसँग टेलिफोनमा जोडिनु भएको छ। मानबहादुरजी, नागरिक सवाल दिनेश एफएमको नागरिक सवाल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद दिनेश एफएमलाई पनि। हजुर, आराम हुनुहुन्छ? ठिकै छ।
अहिले कहाँ हुनुहुन्छ? धनगढी पुगिसक्नुभयो कि बाटैमा हुनुहुन्छ? हामी कोलपुरबाट अगाडि बढ्दैछौँ सर। ट्रकमा स्याउ लिएर आउँदै हुनुहुन्छ? हजुर। कति क्विन्टल स्याउ आउँदैछ? हाम्रो 50-60 क्विन्टल आउँदैछ सर। 50-60 क्विन्टल स्याउ लिएर तपाईँ अहिले कोहलपुरमा हुनुहुन्छ। अब केही घन्टाभित्र कैलाली धनगढी पुग्नुहुन्छ। धनगढी कहाँनिरबाट चाहिँ वितरण गर्ने, बिक्री वितरण गर्ने भन्ने छ योजना यहाँहरूको? हाम्रो त हिमाली होटलसँग सल्लाह भएको छ। त्यहाँबाट बिक्री वितरण त्यहाँ उपलब्ध हुन्छ, होलसेलमा उहाँले लिनुहुन्छ। हिमाली होटलका सञ्चालकले होलसेलमा तपाईँबाट लिनुहुन्छ कि तपाईँहरूले त्यहाँनिर बिक्री वितरण गर्नुहुन्छ? हामीबाट एउटा कार्यक्रम गरेर त्यहाँ उहाँलाई दिन्छौँ, उहाँले आफै सेल गर्नुहुन्छ। भनेपछि धनगढीका उपभोक्ताहरूले हिमाली होटलमा सम्पर्क गर्ने पाउनको लागि, हैन? हजुर हजुर। अब त्यो मूल्य कति हुन्छ भन्ने कुरा चाहिँ प्रति केजी अथवा त्यो एउटा कार्टुनमा कति केजी राख्नु भएको छ तपाईँहरूले? हाम्रो कार्टुनहरू सामान्य 10 केजीको हो, कसैमा 11 केजी 12 केजी छ, कुनै कुनैमा अलि ठुलो दाना भएकोमा 10 केजी 9 केजी पनि छ। प्रत्येक केजीमा कार्टुनमा हामीले केजी नेट वेट लेखेका छौँ अनि त्यो अनुसार गर्न सकिन्छ। र त्यसको मूल्य भनेपछि अब तपाईँहरूले निर्धारण गर्ने सक्ने अवस्था छैन? मूल्य निर्धारण त लगभग छ। अब त्यहाँबाट हामीलाई ज्ञान केन्द्र बाजुराले पनि सहयोग गरेको, कृषि शाखाले पनि स्वामीकार्ती गाउँपालिकाको कृषि शाखाले पनि सहयोग गरेको र त्यसपछि हामी यो स्याउ नमुना गाउँ स्याउ कृषक समन्वय समिति भन्ने छ स्वामीकार्ती गाउँपालिकाको, त्यो मुख्यमन्त्री कृषि कार्यक्रमभित्र रहेर अनि त्यो अनुसार टिपाईदेखि लिएर यहाँ पुगुन्जेलसम्मको ठ्याक्कै मुनाफा नजोडिकन दिदिने भन्ने गरिरहेको छ। भनेपछि कृषि ज्ञान केन्द्रको प्रमुखले 125 देखि 30 मा चाहिँ पाउन सकिने अवस्था हुन सक्छ भनेर भन्नुभएको थियो हिजो। लगभग त्यही मूल्यमा पाउँछ यहाँ? हजुर हजुर हजुर। ठ्याक्कै त्यो हिमाली साउजीसँग त्यहाँ बसेर एकछिन हाम्रो कति कार्टुन पुग्यो, कति केजी हुन्छ अनि यहाँबाट टोटल मूल्य जोडेर लागत कस्ट जोडेर ठ्याक्कै केही पर्सेन्ट मात्रै उहाँलाई र हुने गरिकन त्यसरी फिक्स हुन्छ। त्यही हुन आउँछ होला, 120-25 जस्तै आउँछ होला। कति किसिमको स्याउ ल्याएर आउँदै हुनुहुन्छ तपाईँहरू? स्याउहरू त 3-4 किसिमको छ। एउटा यो इटालीवाला भर्खर गत वर्ष मात्रै हाम्रो त्यो स्वामीकार्ती गाउँपालिकाले बनाएको थियो, त्यता त्यो स्याउहरू पनि छ। फुजी, गाला अनि गोल्डेन छ। अनि हाम्रो यताको लोकल जातहरूमा पनि रेड डेलिसियस बढी ल्याएको छ। भनेपछि 3-4 किसिमको स्याउ चाहिँ छ? हजुर हजुर। गोल्ड डेलिसियस र रेड डेलिसियस दुईटा भयो अनि 3टा त्यो 4-5वटा जात छ। अब यो स्याउ उत्पादनका कुराहरू पनि थोरै गरिहालौँ। बाजुरामा चाहिँ स्याउ उत्पादनको चाहिँ सम्भावना एकदम राम्रो छ, हैन? स्याउ खेती गर्न सजिलो र राम्रो उत्पादन पनि राम्रो भइराखेको छ। हजुर एकदम राम्रो भइरहेको छ स्याउहरू। अब त्यहाँ त ससाना मान्छेहरूले किसानलाई त्यति जानकारी छैन। अब यो विगत 1-2 वर्ष भयो भर्खर अब ज्ञान केन्द्रले तालिम खाने दिन लागेको नभए आफ्नै तरिकाले लगाउँथ्यो किसानहरूले, तर स्याउको सम्भावना एकदमै राम्रो छ, फलिरहेछन्। र त्यसमा जुन चाहिँ सरकारबाट गर्नुपर्ने सहयोगहरू, टेक्निकल सपोर्टका कुराहरू, अन्य कुराहरूमा तपाईँहरूले चाहिँ पाइराख्नु भएको छ कि अझै त्यसमा अझ बढोत्तरी भयो भने अझ राम्रो हुन्थ्यो भन्ने ठान्नु भएको छ? एक ताका त यस्तो थियो, कृषि विकास कार्यालय भनेको त्यो सदरमुकाम आसपासको लागि मात्रै यो जस्तो महसुल हुन्थ्यो, गाउँकोतिर थाहै हुँदैन थियो, होइन? यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र त्यसपछि मुख्यमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमहरू सञ्चालन भइसकेपछिमा सरकारको उपस्थिति पनि भएको महसुल भएको छ। खास गरी गत वर्षबाट यो बजारीकरण र प्रवर्धनको लागि अब ज्ञान केन्द्रले सहयोग गरिरहेछ। ढुवानीको लागि बिचमा अब तालिमहरू काटछाट गर्ने अनि स्याउ टिप्ने भण्डारण गर्ने यो विषयहरूमा पनि तालिमहरू भइरहेका छन्। तर यो मात्रै पर्याप्त होइन कि भन्ने हो। अझै किसानहरूलाई अझै जस्तो अब एउटा इटालीबाट ल्याइएको त्यो स्याउलाई एउटा फर्म 1000 बोट हुर्काउनको लागि लगभग 1.5 करोड रुपियाँ खर्च हुन्छ अनि अर्को कुनै फर्म बनाएर त्यस्तो हुन्छ। तर अब स्याउहरू अब लाखौँ बोटाहरू स्याउहरू त्यहाँ 50% अनुदानमा 75% अनुदानमा मात्रै बोटा दिने हो। स्याउका बोटहरू उपलब्ध गराएर किसानहरूलाई भइरहेछ, त्यो मात्रै पर्याप्त होइन। खास समस्या भनेको अब
घेरबार पानीको समस्या पाहाडतिर अलिकति खडेरीको समस्या त्यो ठाउँ खडेरीग्रस्त क्षेत्र पनि हो भइरहेको अनि बाह्य अब बाँदरहरू चराचुरुङ्गीहरू यिनीहरूलाई अब किसानले जोगाउन अलिक गाह्रो हुने त्यस्तो समस्याहरू छ। सरकारको उपस्थिति छ तर यो पर्याप्त छैन भन्ने मेरो बुझाइ हो। अर्को बजारीकरणको पनि तपाईँहरूलाई समस्या छ होला होइन? एकदमै अब हामीले बोटमा स्याउ किन्दाखेरि गाउँपालिकाले मूल्य निर्धारण गरिदियो ए ग्रेडको 50 रुपियाँ अनि बी ग्रेडको 40 रुपियाँ र सी ग्रेडको 30 रुपियाँ भनेर हामीले ए ग्रेडको ल्याउँदाखेरि 50 रुपियाँ बोटमै परेको छ। त्यसपछि त्यो टिप्ने प्याकेजिङ गरेर 5 रुपियाँ त्यता खर्च लाग्यो। त्यसपछि हामी अब पिलुचौर त्यहाँ रोडेटसम्म पुर्याउनको लागि 10 रुपियाँ अरू लाग्यो। त्यहाँबाट एयरपोर्ट पिलुचौर छक्कै कर्णालीबाट यता गाडी चल्दैन, मान्छेहरूबाट ल्याउनु पर्छ। त्यसरी ल्याउँदाखेरि त्यहाँनिर लोड अनलोड फेरि लाग्छ। अनि त्यहाँबाट ट्र्याक्टर भेटिन्छ बल्ल एयरपोर्टसम्म ल्याउँदा 10 रुपियाँ फेरि लाग्छ। अनि त्यहाँबाट प्लेनबाट नेपालमा झारियो समयवश अहिले उता कालीकोटको बाटो तितागडाबाट आउने बाटो पनि पहिलोले बन्द, यता मात्रै साईबगर भएर आउने बाटो पनि बन्द भएको हुनाले प्लेनबाट ल्याउँदाखेरि अब जाँदाखेरि त 120 जति पनि पर्थ्यो यताबाट केजीको, तर ल्याउँदाखेरि तारा एयरहरूले सहयोग गरिदिए हामीलाई। अब न्यूनतम रेटमा उहाँहरूलाई घाटै हुने गरी मान्छेलाई राखेर अलिअलि मेन्टेन गरेर झन्डै घाटा आउने अवस्था बराबरमा उनीहरूले देखिँदाखेरिमा सजिलो भयो, नभए धेरै महँगो हुने थियो सर। ढुवानीको एकदम बजारको लागि सबैभन्दा बढी समस्या हामीलाई छ। ढुवानीको समस्या समाधान गर्नको लागि अब सडक सञ्जालको विकास सरकारबाट भयो भने केही हदसम्म तपाईँहरूलाई राहत मिल्छ। त्यसपछि अब बाजरामा उत्पादन अथवा स्वदेशमा उत्पादन भएको स्याउलाई खोजी उपभोक्ताहरूले खायो भने पनि तपाईँहरूलाई सहयोग हुन्छ। एकदम अब बाटो स्थायी भयो भने अब फर्मसम्म बाटो पुग्न नसके पनि कम्तीमा गाउँसम्म पुगिदियो भने अब फर्मबाट गाउँसम्म किसानहरू आफै ल्याउन सक्थे अनि सुरक्षित पुग्थ्यो। उपभोक्ताहरूलाई पनि सुरक्षित दिन सक्थ्यो। यति ठाउँमा लोड अनलोड गरिरहँदाखेरिमा स्याउहरूमा दाग लाग्ने हुन्छ। उपभोक्ताले त सानो दाग भए पनि अब रोज्दैन, उहाँहरूले पनि सुरक्षित खान पाउनुहुन्थ्यो र किसानहरूलाई पनि सजिलो हुन्थ्यो बाटोको सञ्जाल निर्माण गरिदिएको भए। हवस् मानबहादुरजी, समय दिनुभयो र तपाईँको टेलिफोन सम्पर्क नम्बर पनि म भन्ने छु र अब चाहिँ कोहलपुरदेखि अब कति घन्टा लाग्छ त्यो बिचमा तपाईँ धनगढी पुग्दै हुनुहुन्छ? हजुर, हामीले धनगढी ल्याएर त्यहाँ एउटा खास गरी कृषि मन्त्रीज्यूलाई उपस्थित गराइकन एउटा कार्यक्रम गरेर अनि यो ब्यानर सहित छ। हामीलाई के हो भन्दाखेरिमा स्याउ बाजुराबाट आए पनि यो जुम्लाको स्याउ मात्रै भन्ने हुन्थ्यो अनि स्याउ बाजुराबाट आए पनि यो उता बैतडीको स्याउ भन्ने हुन्थ्यो। हाम्रो आफ्नो पनि स्याउ छ है भनेर यो गर्न खोजिएको। अब जतिसम्म सकिन्छ सस्तोमा दिने प्रयत्न पनि हो। अनि अब हामीले यसलाई बिगारेर मतलब त्यसलाई मैनमा चोपेर अनि आएर यो पाउडरले पुसेर त्यस्तो केही पनि गरेका छैन। बोटमा जस्तो छ अर्गानिक त्यहाँ चाहिँ यति अर्गानिक छ कि यो स्याउहरू किसानहरूले बोटमा निले तत्त्व पनि फर्कन पाउँदैनन्, चाहेको बेला पाइँदैन भने त्यतिसम्म विषादीहरू प्रयोग नगरेको एकदम पवित्र स्याउ छ। उपभोक्ताहरूले हाम्रो नारै जसले एकपटक खायो उसले स्वाद थाहा पायो भन्ने हाम्रो नारै छ ब्यानरमा, त्यसरी ल्याएका छौँ। सबैले सहयोग गरिदिनुहुन्छ भन्ने पनि हो। अब दिनेश एफएमले खसेरी यो कार्यक्रम गराउँदाखेरिमा हामी धेरै धन्यवाद दिनेश एफएमलाई पनि दिन चाहन्छौँ र सबैमा बाजुराको अर्गानिक स्याउ एकचोटि चाख्नुहोस्, हामी अरू पनि ल्याउँला भनेर भन्न चाहन्छौँ। धन्यवाद। हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मानबहादुर रोकाया, कृषक उपभोक्ता समिति अथवा यो स्याउ लिएर आउँदै हुनुहुन्छ, उक्त समितिका अध्यक्ष हुनुहुन्थ्यो। कोहलपुरमा पुगिसकेको अवस्था छ उहाँहरू र आउँदै हुनुहुन्छ। धनगढीको हिमाली होटल चटकपुरमा रहेको छ। पाठक हार्डवेयरको ठ्याक्क अपोजिट साइडमा यो चाहिँ होटल रहेको छ। त्यहाँबाट यहाँहरूले हाम्रा धनगढीका उपभोक्ताहरूले अब कैलाली कञ्चनपुरका उपभोक्ताहरूले जसले चाहिँ खोजी खान चाहिराख्नु भएको छ बाजुराको स्याउलाई, उहाँहरूले आज साँझबाट सम्भवतः पाउन सक्नुहुनेछ। यो मैले अनुरोध गरेँ र मानबहादुर रोकायाजीको नम्बर पनि म भन्न चाहन्छु 9843 81 61 91 9843 81 61 91 उहाँको नम्बर रहेको छ र हिमाली होटलमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। यसपछि श्रोताहरूको टेलिफोनका लागि मैले हाम्रो 091 410 216 को लाइन खुला रहेको जानकारी गराउँदछु र तपाईँहरूको टेलिफोन कल लिनेछु। तपाईँहरूलाई फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
सञ्चारगृहमा आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै सुदूरपश्चिमको कानुन मन्त्रालय र इलाका प्रशासनमा हिजो धरना दिइएको छ। पत्रकार महासङ्घ कैलालीको अगुवाईमा भएको उक्त कार्यक्रममा पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। टिकापुरको इलाका प्रशासन कार्यालयमा पनि टिकापुर क्षेत्रका पत्रकारहरूले धरना दिएका थिए। हिजो समाचार कक्षमै पत्रकारमाथि कुटपिट गर्ने एकजना भने पक्राउ पर्न सफल भएका छन्। यो चाहिँ मैले हिजोको खबर यहाँहरूलाई जानकारी गराए। भारतीय सीमा जोड्ने कैलाली र कञ्चनपुरका अधिकांश सडकको निर्माण कार्य अलपत्र परेको छ। कोरोना भाइरसको प्रभावका कारण अपेक्षाकृत रूपमा काम हुन नसकेको सम्बद्ध सूत्रहरूको भनाइरहेको छ। र दिनेश खबरका केही भर्खरै प्रकाशित भएका खबरहरूलाई भनेर म बिदा माग्नेछु र तपाईँहरूको टेलिफोनको पनि मैले सँगसँगै प्रतीक्षा गरिराखेको जानकारी गराउन चाहन्छु। 091 410 216 यहाँहरूले हामीलाई कल गरेर आफ्नो कुराहरू भन्न सक्नुहुनेछ। जुनसुकै विषयमा पनि यहाँहरूले हामीलाई चाहिँ खबर गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको खबर आएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी पनि। हामीलाई टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायणजी। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म यमनाथ सिग्देल। हजुर सन्चै हुनुहुन्छ नि? हजुर अहिले पसलबाटै हो। हजुर यहाँले के भन्न चाहिँ चाहनुहुन्छ? मैले अनुरोध गरेँ। यसमा मैले दुईटा विषयमा बोल्न खोजेको सर। हजुर। यो एउटा त हाम्रो सञ्चारगृहमा आक्रमण भएको सन्दर्भमा हो। हजुर। यसमा चाहिँ अब सबैले भने जस्तै मेरो पनि आवाज त्यही हो होइन। यथाशीघ्र तपाईँको होइन कारबाही हुनुपर्छ उनीहरूलाई। एउटा तपाईँको मैले एउटा युट्युब च्यानलमा भेटेको थिएँ, एकजना भाइले मृतकको दाजु हुँ भन्थे। उनले एक किसिमले माफी मागेको त मैले हेर्न पाएको थिएँ, तर त्यो पर्याप्त होइन। त्यसरी त्यो अनौपचारिक रूपमा गरेर चाहिँ तपाईँको उनले माफी मागे भन्दैमा कानुनी हिसाबबाट बाहिर जान मिल्छ भन्ने चाहिँ होइन। उनीहरूलाई जे हो कानुनी रूपले त्यो दायराभित्र ल्याउनुपर्छ। एउटा चाहिँ म यो भन्न चाहन्छु। अर्को यो जुन स्याउको कुरा छ नि, हाम्रो अर्ग्यानिक स्याउको बाजुराको, सम्पूर्ण धनगढीवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि सबैले खाएर हेरौँ। त्यसको टेस्ट वास्तवमै राम्रो छ। जुन हामीले 350-400 रुपियाँ केजीको यो एउटा फुजी स्याउ भन्ने हुन्छ, त्यसको जुन रस छ त्यो वास्तवमै मिठो छ। त्यो पनि मिठो छ, तर त्यो भन्दा पनि मिठो मैले पाएको हो। अघिल्लो साल मैले खाएँ, मैले टेस्ट गरेँ। त्यसरी म अनुरोधै गर्न चाहन्छु यही कार्यक्रम मार्फत एकचोटि सबैले टेस्ट गरौँ। त्यो हाम्रो आफ्नो हो, त्यसलाई अपनत्व लिउँ र जतिसक्दो छिटो हामीले जति धेरै उपभोग गर्छौँ त्यति नै बढी हामीले सस्तोमा र राम्रो प्रयोग गर्न पाउनेछौँ। यही दुई कुरा। हजुर यहाँको चाहिँ फोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद सर। आदरणीय श्रोता, स्याउको विषयमा पनि उहाँले बताउनु भएको छ। बाजुराको स्याउ निकै नै स्वादिष्ट रहेको छ, रसिलो रहेको छ। यहाँहरूले त्यसलाई चाहिँ टेस्ट गर्न सक्नुहुनेछ। र पत्रकारमाथि आक्रमण गर्नेहरूले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने आम सर्वसाधारण नागरिक, बुद्धिजीवी सबैको, व्यापारी व्यवसाय लगायत सबैको रहेको चाहिँ हामीले पाएका छौँ। यो पनि एउटा सुखद पक्ष हो, किनभने स्वतन्त्रतापूर्वक काम गर्नको लागि र समाचार सम्प्रेषण गर्नको लागि पत्रकार अथवा मिडिया जगतमाथि हस्तक्षेप हुनु हुँदैन। र संविधानको मूल मर्मले पनि पूर्ण प्रेस स्वतन्त्रता जुन प्रस्तावनामै उल्लेख गरिएको छ, ती कुराहरूलाई अक्षरशः पालन गर्नको लागि राज्यको दायित्व पनि यी कुराहरू रोक्नेमा हुन जान्छ भन्ने कुरालाई पनि हामी पटक पटक स्मरण गराउन चाहन्छौँ। सञ्चारगृहमा आक्रमण गर्ने थप एकजना पक्राउ परेसँगै 2 जना पक्राउ परेको छ। कैलाली प्रहरीले अर्को एकजनालाई पनि पक्राउ गरेको समाचार भर्खरै प्रकाशित भएको छ। हिजो एकजनालाई पक्राउ गरेको थियो, तर यो समाचारलाई मैले पढ्न खोजिराखेको छु, खुलिराखेको छैन। एकजना आक्रमणकारी हिजो पक्राउ परेका थिए र एकजना आज परेका छन् भनेर भर्खरै समाचार अपडेट भएको छ। यो सँगसँगै तपाईँहरूको टेलिफोनको मैले प्रतीक्षा गरिराखेको छु। आदरणीय श्रोता, तपाईँहरूको टेलिफोन आयो भने मैले रिस्पोन्स गर्ने छु भनेर पुनः म दोहोऱ्याउन चाहन्छु। 091 410 216 तपाईँहरूले फोन गर्न सक्नुहुनेछ।
न्याय नपाएपछि बलात्कृत किशोरीले गरिन आत्महत्या भन्ने दुःखद खबर चाहिँ प्रकाशित भएको छ। यी कुराहरूले पनि अब बलात्कार हुने, अपराधहरू घट्ने, अपराधीको संरक्षणमा अब संरक्षण गर्नमा लाग्ने, राज्यबाट सुरक्षित नहुने कुराहरूबाट देशैभरि विभिन्न यस्ता घटनाहरू भइराखेका छन्। निरन्तर बलात्कारको ग्राफहरू पनि बढिराखेको अवस्था छ र न्याय नपाएर किशोरीले गरिन आत्महत्या भन्ने दुःखद खबर पनि रहेको छ र बैतडी लगायतका देशका विभिन्न ठाउँमा पनि यो चाहिँ सामूहिक बलात्कार भएका घटनाहरू प्रकाशित भएका छन्। यी घटनाहरू हुनु भनेको हाम्रो चाहिँ एउटा लज्जाको विषय हो र राज्यको गम्भीर ध्यान आकर्षण यी कुराहरूमा हुनुपर्छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? म यो यहाँ निरज राउत बोल्दैछु हजुर होइन? हजुर कहाँदेखि? यो बोयाबेडीबाट। हजुर यहाँको चाहिँ भनाइ के रहेको छ अनुरोध गरेँ मैले। बोया भन्दा नि हिमाली होटलबाट भनौँ होइन, हाम्रो त्यो बाजुराको सेउ आउँदैछ हजुरको होइन? हजुर हजुर। हजुरले जो कार्यक्रम गरिदिनु भयो त्यो खुसी लाग्यो। हजुर हजुर। अनि हामीले त्यो 5-7 किलो लिनेलाई घर घरमै पनि पुर्याइदिने निर्णय गरेका छौँ अटोमा होइन? अटो पनि एउटा सञ्चालित गर्ने गरेका छौँ। ओहो धेरै राम्रो कुरा गर्नुभयो। तपाईँको शुभ नाम के राउत भन्नुभयो? निरज राउत। निरज राउत। सुनिलजीलाई उहाँको नम्बर टिपिदिन म अनुरोध गर्छु, सकिन्छ? निरजजीको तपाईँको नम्बर भनिदिनु न, हाम्रो श्रोताहरूले पनि चाहिँ सुन्नुहुन्छ, मैले पनि लेख्छु र त्यो नम्बरले चाहिँ म आफै अटोवाला हुँ, त्यहाँ हामीले त्यो हिमाली होटलमा कार्यक्रम गरेर चाहिँ अटोमा ठाउँ ठाउँ पुर्याइदिने भन्ने निर्णय गरेका छौँ। त्यही त तपाईँको अटोमा चाहिँ ठाउँ ठाउँमा 4-5 केजी जति मगायो डिमान्डको आधारमा घर घरमा पनि पुर्याउने यो सराहनीय काम गर्नुभएको छ। तपाईँको नम्बर अब चाहिँ हाम्रा श्रोताहरूले फोन गर्ला नि त। 9869 9869 443713 हजुर यो नम्बर भनेर हजुरले अनि यो स्याउको चाहिँ पुरै ठाउँ प्रचार गरिदिनु भयो, हामीलाई खुसी लाग्यो। ओके धन्यवाद धन्यवाद। फोन गरेर हामीलाई पनि सजिलो पारिदिनु भयो जानकारी गर्नको लागि। निरजजीले फोन गर्नुभएको थियो अटोमा हिमाली होटलबाट 4 केजी अथवा 5 केजी तपाईँहरूले डिमान्ड गरेको आधारमा घरमै डेलिभरी गर्ने योजना हिमाली होटलले गरेको छ। स्याउ खानको लागि बाजुरा जिल्लाको स्याउ खान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ र निरज रावतजीले तपाईँलाई घरमै पुर्याइदिनु हुनेछ। होम डेलिभरीको सेवा रहेको छ र जसका लागि तपाईँहरूले नम्बर टिप्न सक्नुहुनेछ। आदरणीय श्रोताहरूको लागि कलम समातेर कापी खोजेर अथवा मोबाइलमा पनि डायल गर्नु न, म बिस्तारै भन्न गइराखेको छु। 9869 44 3713 निरजजीको नम्बर रहेको छ। पुनः म भन्न चाहन्छु 9869 443713 अर्थात् 9869 44 3713 नम्बरमा सम्पर्क गर्नुहोला बाजुराको स्याउ खानको लागि। यो मैले यहाँहरूलाई अनुरोध गरेँ र कार्यक्रमको उत्तरार्धमा पुगेको छु। म यहाँहरूले हामीलाई सुन्नुहुन्छ, धेरैले हाम्रो कार्यक्रमलाई मन पराउनुहुन्छ, शुभेच्छा प्रकट गर्नुहुन्छ, भेटेर पनि कम्प्लिमेन्ट्री चाहिँ दिनुहुन्छ। तपाईँको कार्यक्रम राम्रो छ, हामी रेगुलर श्रोता हौँ भनेर जसले भन्नुहुन्छ। यसले गर्दाखेरि काम गर्ने एउटा ऊर्जा हामीमा अझ प्राप्त हुन्छ भन्ने विश्वास मैले लिएको छु र यहाँहरू सबैलाई हामीलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। प्रविधि संयोजनका साथी सुनिलजी र छोटजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।